मंगलबार नेपाल वायु सेवा निगमले पत्रकार सम्मेलन गरी अगस्त 29 तारिखदेखि जापानको ओसाका शहरमा सिधा हवाई उडान भर्ने जानकारी गराएको छ। काठमाडौँ ओसाका काठमाडौँ हप्ताको 3 उडान भर्ने र यसको सम्पूर्ण तयारी पूरा भएको निगमले जनाएको छ। अगस्त 29 काठमाडौँ ओसाका काठमाडौँको फ्लाइट हामी सञ्चालन गर्दैछौँ र यो फ्लाइट एयरबस 330-200 जहाज ठुलो जहाजबाट हामी चाहिँ सञ्चालन गरिरहेका छौँ। यो जहाजको क्यापासिटी 274 प्यासेन्जरको छ र हामी यो फ्लाइट सेड्युल फ्लाइट अपरेट गर्दैछौँ र हप्ताको हामी 3 फ्लाइट फ्रिक्वेन्सीमा हामी अहिले सुरु गरिरहेका छौँ। तर जापानमा हामीले ओसाकादेखि बाहेक हामी नारितामा पनि हामीले अप्लाई गरेका छौँ। सेप्टेम्बरमा प्रमोसनल प्याकेज अन्तर्गत यात्रुले 72,000 तिरेर ओसाका उडान गर्न सक्नेछन्। अक्टोबरदेखि भने औसत टिकट दर 1,00,000 रुपियाँ हुने निगमले जनाएको छ। अक्टोबर महिनादेखि निगमको व्यावसायिक बुकिङ राम्रो हुने विश्वास लिइएको छ। निगमले जापानका अन्य सहरका साथै चीनको ग्वांगझाउमा समेत सिधा उडान सुरु गर्ने अनुमतिको प्रक्रिया अगाडि बढाएको जनाएको छ। आजको मितिमा पनि 29 अगस्तमा तपाईँहरूको फ्लाइट उड्छ भन्ने क्वेसन नै फेस गर्नु परिरहेछ। त्यसले गर्दाखेरि पिपलमा पनि डेफिनेटली यही नै क्वेसन होला भन्ने लाग्छ कि अनि यो एउटा एक खाले ब्याड इमेज जुन स्प्रिड भएको छ हाम्रो नेपाल एयरलाइन्सको त्यसले गर्दा पनि हामीलाई प्यासेन्जर्सको चाहिँ धेरै नै अभाव यो सेप्टेम्बरभरि नै हामीले फेस गर्नुपर्ने जस्तो देखिरहेको छु। तर सेप्टेम्बरको एन्डतिर र जनवरी अक्टोबरको सुरुतिर चाहिँ नै प्यासेन्जरको फ्लो चाहिँ एकदमै राम्रो, बुकिङ पनि राम्रो, धेरै कुराहरूमा हामीलाई चाहिँ नै पोजिटिभै त्यसको चाहिँ फिडब्याकहरू आइरहेको छ। अबका दिनमा इमान्दारिताका साथ काम गरेर एयरबस क्षमताको 81% यात्रु उडान गर्दै नेपाल भ्रमण वर्षलाई ठूलो टेवा पुर्याउने निगमको दावी छ। टिकट दर 1,00,000 रुपियाँ मान्दा 70% क्षमतामा चल्न सके निगम नाफामा जान सक्ने बताइएको छ। यसअघि पनि सन् 1994 अक्टोबरदेखि नेपालले काठमाडौँ साङ्घाई ओसाका उडान गरेको थियो। 2007 अप्रिलसम्म आएर त्यो उडान रोकिएको थियो। क्यामेरामा प्रमाण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।